वेलकम बैक माई च्यानल। आज म एनआइसी एसिया ब्याङ्कको बारेमा बताउनु गइरहेको छु। यसले एउटा भ्याकेन्सी खोलाएको छ जसमा गोल्ड टेस्टरको छ। 31 जनाको माग गरेछ अनि लास्ट डेट यसको चाहिँ 1 डिसेम्बरमा छ। यो इनसाइड द काठमाडौँ भ्याली पनि छ, आउटसाइड काठमाडौँ भ्याली छ। इनसाइड द काठमाडौँ भ्यालीमा न्यू रोड छ, अझै सब यतिको काठमाडौँ भ्यालीको भित्रैको छ। त्यसपछि आउटसाइड अब जसरी तपाईँ बाहिर हुनुहुन्छ इटारी बिरार जनकपुर लाहानतिरको बर्दिवास पोखरातिर त्यो सबजना यो सबैजना भ्याकेन्सी भर्न सकिन्छ। यसमा मिनिमम क्वालिफिकेसन जम्मा एसएससी रहेछ। अब तपाईँ जसरी हायरली एजुकेसन गर्नुभएको छैन, तपाईँ मात्र एसइई पास हुनुहुन्छ त यो भ्याकेन्सी तपाईँ फिलअप गर्न सक्नुहुन्छ। अब यो फिलअप कसरी गर्ने म अगाडि सिकाउँछु ल। सबभन्दा पहिला गुगलमा जानु, गुगलमा क्यारियर NICIaBank.com लेख्नु होला। त्यसपछि अहिले डाउनलोड हुँदैछ, अहिले नेटवर्क स्लो छ कि। त्यसपछि यहाँ गोल्ड टेस्टरको छ, एप्लाई नाउमा क्लिक गर्नु होला अनि एप्लाई नाउ। त्यसपछि आफ्नो कहाँबाट कुन ब्रान्चमा तपाईँ काम गर्न चाहनु भइरहेछ त्यो सिलेक्ट गर्नु। जसरी म हेटौडामा सिलेक्ट गरेँ। त्यसपछि आफ्नो फुल नाम दिनु होला। त्यसपछि डेट अफ बर्थ एडीमा दिनु होला। त्यसपछि डेट अफ बर्थ बीएसमा आफै लिन्छ यसले। त्यसपछि मेल एज दिए पनि एज आफैले लेख्छ। त्यसपछि जेन्डर मेल फिमेल के हुनुहुन्छ त्यो राखिदिनु होला। प्लेस अफ बर्थ जहाँ तपाईँको जन्म भएछ त्यो लेख्नु होला। ग्रान्डफादर नेम, फादर नेम, मदर नेम, ब्लड ग्रुप के हो त्यो लेखिदिनु होला। त्यसपछि सिटिजन नम्बर यो जहाँ जहाँ स्टार छ त्यो सबै दिनुपर्छ। जहाँ जुन जुन स्टार छैन, जसरी यहाँ तल ट्रेनिङमा स्टार छैन यो नदिँदा पनि हुन्छ। अनि जुन स्टार छ त्यो त कम्पलसरी दिनै पर्छ। अनि त्यसपछि सिलेक्ट पर्मानेन्ट एड्रेसमा गर्नु। त्यसपछि सेम एज जहाँ पर्मानेन्ट एड्रेस छ त्यहीँ बस्नु भइरहेछ सेम एज गरिदिनु। टेम्पोरेरीमा एक ठाउँमा बस्नु भइरहेछ त टेम्पोरेरीमा त्यो जहाँ बस्नु भइरहेछ त्यहाँको एड्रेस हालिदिनु होला। ट्रेनिङ छ भने कुनै इन्स्टिट्युटमा ट्रेनिङ गर्नुभएछ, जसरी कुनै सफ्टवेयरको चाहिँ केहीको ट्रेनिङ गर्नुभएछ लेखिदिनु होला। अनि ट्रेनिङ गर्नुभएको छैन भने नफिलअप पनि गर्दा हुन्छ। एजुकेसन, अब एजुकेसनमा कुन एजुकेसन एसएससीको अहिले एजुकेसन हाल्नुपर्छ। प्रोफेसनल रेफरेन्समा अब कोही प्रोफेसनल रेफरेन्समा हाल्न मन लाग्छ भने हाल्न मन लाग्दैन पनि नहाल्ने, कम्पलसरी छैन यो। एक्सपिरियन्स कुनै कहीँ कुन ठाउँमा जब गर्नुभएछ भने त्यो पनि हालिदिनु होला। कहिलेदेखि गर्नुभएछ, कहिले छोड्नुभयो त्यो पनि, अनि त्यहाँ गर्दाखेरि के जब थियो त्यो पनि, स्यालेरी कति थियो, टोटल मन्थ मतलब जति इयर गर्नुभएछ त्यसले मन्थमा कन्भर्ट गरेर लेख्नु। अनि रिजन किन छोड्नुभयो होला, कसैले बाहिर पनि जान्छ एजुकेसनको लागि, अनि त्यो सबै लेखिदिनु होला। त्यसपछि तपाईँको अहिलेको हालको फोटो पिपी साइजको हालिदिनु। त्यसपछि रिज्युम सिभीहरू हुन्छ नि, सिभीहरूको फोटो हालिदिनु। सिटिजनसिप फ्रन्ट र ब्याक दुइटै एउटैमा हालिदिनु। अनि त्यसपछि लास्ट डिग्री अहिले कुन छ, अहिले एसएससी छ कि +2 छ कि ब्याचलर छ कि मास्टर डिग्री छ त्यो पनि हालिदिनु होला। अनि एप्लिकेसन, जुन यो एप्लिकेसन हामी फिलअप गर्दैछौँ त्यसैको स्क्रिनसट लिएर हालिदिनु। त्यसपछि सबमिट गरिदिनु। सबमिट गर्दाखेरि सक्सेसफुल लेख्छ अनि तपाईँको जिमेलमा या नम्बरमा कोड आउँछ अनि त्यसमा रेफरेन्स कोड दिन्छ। त्यो रेफरेन्स कोड टिपिराख्नु अनि एनआइसिया ब्याङ्कको वेबसाइटमा भिजिट गर्दै राख्नु। थ्याङ्क यू फर वाचिङ माई च्यानल।